आज 30 विश्व आदिवासी दिवस मनाइएको छ। दिवसका अवसरमा परम्परागत पोशाकमा सजिएका आदिवासी जनजातिहरूले सांस्कृतिक झाँकीसहित काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा ऱ्याली निकालेका थिए। मगर, थारू, नेवार, तामाङ, राई, लिम्बू, याक्खा लगायत जातीय संस्थाहरूले आआफ्नो ब्यानरमा ऱ्याली निकालेका थिए। विश्वका आदिवासी समुदायहरूको संस्कृति, ज्ञान र परम्परालाई संरक्षण गर्ने उद्देश्यले हरेक वर्ष अगस्ट 9 यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घले 1993 विश्व आदिवासी वर्ष घोषणा गरेदेखि यो दिवस मनाउन थालिएको हो। नेपालमा आफूहरूको पहिचान जोगाउन राज्यको तहबाट कुनै काम नभएको आदिवासी नेताहरूको आरोप छ। यो भूमि युक्त अनि देश सञ्चालन युक्त बनाउने आदिवासीहरूमाथि दमन गर्ने शासक त्यस्ता व्यक्ति त्यस्ता दल या दलको रूपमा दलतिहीनको रूपमा शासन गर्ने अत्याचारीहरूको विरुद्धमा हुने चाहिँ ती त्यस्तो विद्रोहको रूपमा मान्नुपर्ने भाषिक अधिकारहरू सांस्कृतिक धार्मिक अधिकारहरूबाट चाहिँ वञ्चित गराइरहेको भएको सबैलाई हामीलाई थाहा भएकै कुरा हो। त्यसै कुराको विरोध अथवा चाहिँ त्यो भाषिक अधिकार प्राप्तिका निम्ति, धार्मिक अधिकार प्राप्तिका निम्ति, राजनीतिक अधिकार सांस्कृतिक अधिकार प्राप्ति हुनुपर्छ भन्ने चाहिँ विश्व आदिवासी दिवस कोशी प्रदेशमा नामाकरणकै विषयलाई लिएर आदिवासी जनजातिहरू रुष्ट छन्। उनीहरूलाई नै खुसी बनाउनको लागि मात्र विश्व आदिवासी दिवसमा प्रदेश सरकारले बिदा दिएको चर्चा छ। सत्तारूढ दलका सांसदहरू सरकारले आदिवासी जनजातिलाई पक्षपात नगरेको बताउँछन्। बजेटबाटै सरकारले आदिवासी जनजातिका माग सम्बोधन गरेको उनीहरूको दावी छ। आदिवासीलाई इङ्गित गरेर सरकारले अहिले रातो किताबमा, नीति तथा योजनामा विभिन्न कार्यक्रमहरू पनि घोषणा गरेको छ, ल्याएको छ। त्यो कार्यक्रममा समाहित हुन सक्नुहुन्छ आदिवासी जनजाति साथीहरू। अनि सरकारले के गरेको छ भने फागुनन्द प्रतिष्ठान यो तयार गरेको छ, खुवालुङ छ यहाँनिर कोशी नदीमा। अन्तर्राष्ट्रिय स्तरमा पनि आदिवासीहरूका अधिकार संरक्षणका लागि विभिन्न प्रयासहरू भए पनि ती पर्याप्त नभएको गुनासो हुने गर्छ। 2078 सालको जनगणना अनुसार कोशी प्रदेशमा आदिवासी जनजातिको संख्या 49,61,412 रहेको छ। नेपालमा रहेका 125 जनजातिमध्ये कोशी प्रदेशमा 122 जनजातिको बसोबास रहेको छ। धरानबाट बसन्त बान्ताको सहयोगमा विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।